जय मसी। जय मसीह। फेरि पनि आज हामी यसरी सङ्गतिमा भेला हुन पाएका छौँ र तपाईँहरू आज जसरी हामीलाई हेरिराख्नु भएको छ अनलाइनको माध्यमबाट हामी तपाईँ सबैजनालाई आजको सङ्गतिमा स्वागत गर्न चाहन्छौँ। आउनुहोस् हामी सबैजना प्रार्थना गरेर आजको सङ्गतिलाई सुरु गर्नेछौँ। तपाईँ सर्वोच्च परमेश्वरलाई हामी धन्यवाद चढाउँदछौँ। तपाईँ प्रभुले हामीलाई यो अवसर दिनुभएको छ, यो माध्यमहरू तपाईँले हामीलाई जुटाउनु भएको छ ताकि प्रभु हामी यसरी यस्तो प्रतिकूल अवस्थामा पनि सङ्गति गर्न पाइरहेका छौँ। अनि प्रभु आज हामीले गरिने हरेक प्रभु यो गान भजन हामीले गाउने सबै यो कोरसहरूमा तपाईँ परमेश्वर महिमित हुनुहोस् र सङ्गतिभरिको सबै कुरामा तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नु भएर आफ्नो महिमा लिनुहोस् भन्ने हामी प्रार्थना गर्दछौँ। धन्यवाद तपाईँलाई प्रभु। सङ्गतिको सम्पूर्ण भाग तपाईँमा सुम्पँदै सबै कुराको लागि तपाईँलाई धन्यवाद चढाउँदै बिन्ती प्रार्थना चढाउँदछौँ येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, हामी केही भजनहरू गाउनेछौँ। सुरुमा हामी हे सारा पृथ्वीका मानिस हो भन्ने यो बोलको भजनलाई गाउनेछौँ। आउनुहोस् हामी सबैजना मिलेर यो भजनलाई गाउँ।
हालेलुया। Amen. परमप्रभुको भजन गाउनु चाहिँ असल कुरा हो। हामीहरूको पनि एउटा भजन गाउनेछौँ। जब म प्रभुको भएर जिउन थालेँ, हामी यो बोलको भजन पनि गाउनेछौँ। जब म प्रभुको भएर जिउन थालेँ, जब म प्रभुको भएर जिउन थालेँ, मैले निराशामा शान्ति पाएँ, मैले निराशामा शान्ति पाएँ, जब म प्रभुको भएर जिउन थालेँ, जब म प्रभुको भएर जिउन थालेँ, जीवनका धेरै यात्राहरू आफ्नै इच्छामा हिँडिरहेँ, जीवनका धेरै यात्राहरू आफ्नै इच्छामा हिँडिरहेँ, मैले हार सम्झेँ जीवनलाई, व्यर्थ थियो यो जीवन मेरो, प्रभु तपाईँमा अर्थ पाएँ, व्यर्थ थियो यो जीवन मेरो, प्रभु तपाईँमा अर्थ पाएँ, जब म प्रभुको भएर जिउन थालेँ, जब म प्रभुको भएर जिउन थालेँ, जीवनका बाँकी यात्राहरू प्रभुको इच्छामा जिउन पाएँ, जीवनका बाँकी यात्राहरू प्रभुको इच्छामा जिउन पाएँ, मैले जित सम्झेँ जीवनलाई, लिनुहोस् प्रभु जीवन मेरो, प्रभु तपाईँ नै सहारा मेरो, लिनुहोस् प्रभु जीवन मेरो, प्रभु तपाईँ नै सहारा मेरो, जब म प्रभुको भएर जिउन थालेँ, जब म प्रभुको भएर जिउन थालेँ, मैले निराशामा शान्ति पाएँ, मैले निराशामा शान्ति पाएँ, जब म प्रभुको भएर जिउन थालेँ, जब म प्रभुको भएर जिउन थालेँ। हालेलुया। Amen. जब जब हामी प्रभुको भएर जिउन थाल्छौँ अनि हाम्रो निराशाहरू चाहिँ
हटेर जान्छ। आमेन। Amen. हालेलुया, प्रभुलाई महिमा भएको होस्। आउनुहोस् हामी अझै केही कोरसहरू गाएर हाम्रो प्रभुलाई अझै हामी उचाल्नेछौँ र हामी कोरसहरू गाउनुभन्दा अगाडि म तपाईँहरूको बिचमा बाइबलको एउटा खण्डबाट केही कुराहरू यहाँ राख्न चाहन्छु। हामीले भजन सङ्ग्रहको पुस्तकलाई हेऱ्यौँ भने चाहिँ हामी यहाँ भजन सङ्ग्रहको 113मा यसरी लेखिएको छ। यहाँ म केही पढ्छु। परमप्रभुको प्रशंसा गर, हे परमप्रभुका सेवक हो, प्रशंसा गर। परमप्रभुका नाउँको प्रशंसा गर। परमप्रभुको नाउँको अहिलेदेखि लिएर सदा सर्वदासम्मै प्रशंसा भइरहोस्। सूर्योदयदेखि सूर्यास्तसम्मै परमप्रभुको नाउँको प्रशंसा हुनुपर्दछ। परमप्रभु सबै जाति जातिहरूमा उच्च हुनुहुन्छ र उहाँको महिमा स्वर्गभन्दा उच्च छ। हुन्छ, आउनुहोस् हामी परमप्रभुको प्रशंसा अझै गर्नेछौँ। हामी केही कुरोहरू अझै गाउनेछौँ। समय हाम्रा मुखहरू खोलेर हाम्रो परमप्रभुको नाउँलाई अझै उचाल्नेछौँ। उहाँलाई हालेलुया भन्दै हाम्रा हातहरू उचाल्दै हाम्रा हातहरू हल्लाउँदै ताली बजाउँदै उहाँको नाउँको जय जयकार हामी अझै गर्नेछौँ। हालेलुया। हाम्रो प्रभु येशू राजा हुनुहुन्छ, सियोनको राजा उहाँ हुनुहुन्छ र उहाँले सियोनमा आफ्नो विजय यात्रा गर्नुहुनेछ। हालेलुया, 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 हालेलुया। सियोनको राजा येशू, सियोनको राजा येशू, सियोनको राजा येशू राज गर्दै जाऊ। जय हालेलुया, जय हालेलुया, जय हालेलुया। आनन्द मनाऊ,
हालेलुया। हाम्रो येशू राजा हुनुहुन्छ, उहाँले राज गर्नुहुन्छ। हालेलुया हाम्रो जीवनमा। अनि प्रभु तपाईले आफ्नो राज चाहिँ सारा पृथ्वीमा गर्नुहुन्छ। हालेलुया तपाईको राज्य कति महान छ। हालेलुया तपाईको राज्यमा प्रभु जसरी हामी प्रवेश गर्नेछौँ अनि त्यो विजय यात्रा जसरी तपाईले गर्नुभयो प्रभु, अनि हामी पनि एक दिन तपाईसँग त्यो यात्रा गर्नेछौँ प्रभु। अनि सबै कुराहरूलाई देखेर प्रभु हामी तपाईको नाउँलाई अझै उचाल्दछौँ, तपाईको नाउँको जय जयकार हामी अझै गर्दछौँ। हालेलुया प्रभु येशू, हालेलुया हालेलुया। धन्यवाद चढाऊ हृदयदेखि, धन्यवाद पवित्र परमेश्वरलाई, धन्यवाद उहाँले दिनुभयो येशू ख्रीष्ट आफ्नो पुत्र। धन्यवाद प्रभु येशू। हाम्रो हृदयको अन्तस्करणबाट हामी तपाईलाई धन्यवाद चढाउँदछौँ, कारण तपाईले हामीलाई जुन प्रेम गर्नुभयो, जुन प्रेमले तपाईले हामीलाई अँगाल्नुभयो, अनि सबै कुराहरूप्रति हामी धेरै धन्यवादी छौँ। तपाईले हामीलाई त्यो जीवन दिनुभयो, त्यो जुन जीवन चाहिँ प्रभु निराशामा छैन, जुन जीवन चाहिँ त्यो पुरानो मानसिकतामा छैन। अब थोकहरू विचारहरू नयाँ भएका छन्, अनि सबै तपाईको प्रेमको कारणले गर्दाखेरि हो, तपाईको बलिदानको कारणले गर्दाखेरि हो प्रभु। धन्यवाद तपाईलाई, तपाईले आफ्नै पुत्र हाम्रो निम्ति दिनुभएको लागि परमेश्वर धन्यवाद। सबै आराधना भक्ति हामी तपाईलाई चढाउँदछौँ येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, अब हामी बाँकीको समय वचनबाट उत्साह लिनेछौँ। सबैजनालाई जय मसीह। सबैलाई जय मसीह। फेरि पनि हामी यो अनलाइन मार्फत पनि हामी सङ्गतिमा यसरी जोडिन पाउँदाखेरि मलाई एकदमै खुसी लागेको छ। र यसरी फेरि पनि तपाईँको बिचमा परमेश्वरको वचनबाट बोल्ने अवसर मिलेको छ र म कर्नस्टोन चर्च परिवारलाई नै म धन्यवाद दिन चाहन्छु। र हामी यो समयमा एउटा यस्तो समयमा उपस्थित भइराखेका छौँ। हाम्रो परिस्थिति अवस्थाहरू, अहिलेको परिस्थिति अवस्थाहरू चाहिँ
एकदमै प्रतिकूल अवस्थामा छ र यो अवस्थामा पनि हामीले यसरी परमेश्वरसँगको सङ्गति, एकअर्का बिचको सङ्गतिलाई हामीले निरन्तर कायम राख्ने कोसिस गरिराखेका छौँ र हामीले यसरी साथ सङ्गति गरिराखेको छ। र यो समयमा म तपाईँहरूको बिचमा परमेश्वरको वचनबाट केही कुराहरू ल्याउनेछु। तपाईँहरू सबैले मसँग बाइबल पल्टाउनुहोस्। बाइबलमा हामी उत्पत्तिको पुस्तकबाट हामी यो समयमा हेर्नेछौँ। उत्पत्ति 12 अध्यायमा अनि अब्राहमको जीवनबाट थोरै हामी केही कुराहरू हेर्नेछौँ र जसबाट हामी केही कुराहरू हाम्रो जीवनको निम्ति उपयोगी कुराहरू चाहिँ हामी यसबाट हामी सिक्नेछौँ। र तपाईँहरू सबैले बाइबल पल्टाउनुहोस्। बाइबल पल्टाइसक्नु भएको छ भनेदेखि उत्पत्ति 12 अध्यायको 1 देखि हामी तल हामी हेर्नेछौँ। उत्पत्ति 12 अध्यायको 1 देखि हामी 5 पदसम्म हामी यो खण्डलाई पढ्नेछौँ। यहाँनिर कनानतिर अब्राहमको यात्रा भनेको छ र यहाँ परमेश्वरले अब्राहमलाई गरेको प्रतिज्ञाको विषयमा यहाँ उल्लेख गरिएको छ। यहाँ यसरी लेखेको छ, परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश र तेरा कुटुम्ब तथा तेरा पिताका घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु। म तेरो नाउँ प्रसिद्ध गराउनेछु र तँ आशिषको मूल हुनेछस्। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई शराब दिनेहरूलाई शराब दिनेछु। तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछ। यसै कारण परमप्रभुले भन्नुभयो बमोजिम अब्राहम गइहाले र लोत पनि तिनीसँग गए र हारानबाट निस्केर जाँदा अब्राहम 75 वर्षका थिए। अब्राहम, तिनकी पत्नी साराई र तिनका भतिजा लोत र तिनीहरूले जम्मा गरेका सबै धन सम्पत्ति र हारानमा प्राप्त गरेका मानिसहरूलाई लिएर कनान देशमा जानलाई निस्के अनि त्यहाँ पुगे। प्रभुले यो वचन पढाइमा आशिष दिनुभएको होस् हामी सबैलाई। हामी यहाँ हेर्छौँ अब्राहमको जीवनमा एउटा महत्त्वपूर्ण समय थियो यो अब्राहमको जीवनमा। र जुन अब्राहमले परमेश्वरको आज्ञा अनुसार अनि परमेश्वरको वचन अनुसार अनि अब्राहमले आफैलाई लगेको कुराहरू चाहिँ हामी यहाँनिर देख्छौँ। अनि यहाँनिर हामीले हेऱ्यौँ भनेदेखि अब्राहमलाई परमेश्वरले एउटा ठुलो आशिषित व्यक्तिको रूपमा प्रस्तुत गर्न लाग्नु भएको हामी यहाँ देख्छौँ। अनि यहाँनिर अब्राहमले भन्नुभएको छ, तँबाट एउटा ठुलो जाति खडा गर्नेछु, तँलाई आशिष दिनेहरूलाई म तेरा आशिष दिनेछु, म तेरा नाउँ प्रसिद्ध गराउनेछु, त आशिषको मूल हुनेछ भनेर यहाँनिर हामी भनेको हामी देख्छौँ। अनि अब्राहमको जीवनमा हामीले हेऱ्यौँ भने आज बाइबलमा हामीले हेऱ्यौँ भने अब्राहम एकदमै महत्त्वपूर्ण मानिसको रूपमा हामी देख्छौँ। यहाँनिर अब्राहमको जीवनलाई हेर्दै गर्दाखेरि अब्राहमको त्यो नाउँ अनि उहाँको प्रसिद्धताको कुराहरू अनि उसको सफलताको कुराहरू गर्दाखेरि अब्राहमको जीवनमा एउटा ठुलो परमेश्वरले बोल्नुभयो अनुसार पुरा भएको कुराहरू चाहिँ हामी यहाँनिर देख्छौँ। र हामीले अब्राहमको विषयमा धेरैजना हामी सबैले अध्ययन गरिराखेका पनि छौँ र त्यहाँबाट म केही कुराहरू यस उहाँको जीवनबाट हामी यहाँ हेर्नेछौँ। र अब्राहमको जीवनमा हामीले हेर्दै गर्दाखेरि अब्राहमलाई परमेश्वरले यति धेरै प्रसिद्ध बनाउनु भयो, यति धेरै आशिष बनाउनु भयो, आशिषको मूल बनाउनु भयो होइन। हामी त्यो सबै एउटा हुनुभन्दा अगाडिको अवस्थालाई हामीले अब्राहमको जीवनबाट केही कुराहरू चाहिँ हामी देख्नेछौँ। र हामीले हेऱ्यौँ भनेदेखि अब्राहमको जीवनलाई हामीले हेर्दाखेरि अलि गहिरिएर निहाल्ने हो भनेदेखि अब्राहमको जीवन र सुरुवात अवस्थाहरूलाई हामीले हेऱ्यौँ भनेदेखि त्यहाँनिर अब्राहमको पृष्ठभूमिलाई हामीले हेऱ्यौँ भनेदेखि त्यहाँनिर अब्राहमको जीवन तपाईँ र हाम्रो जीवन जस्तै सामान्य जीवन थियो भन्ने कुरा चाहिँ हामी यहाँनिर देख्दछौँ। र हामीले यहाँ हेर्दाखेरि अब्राहम जब हारानबाट निस्केर जाँदै गर्दाखेरि त्योभन्दा अगाडि अब्राहमको पृष्ठभूमिलाई हामीले हेऱ्यौँ भने त्यहाँनिर महत्त्वपूर्ण कुराहरू के देख्छौँ भनेदेखि त्यहाँनिर अब्राहमको बारेमा उत्पत्ति 11 अध्यायको 10 देखि 32 पदसम्म त्यहाँनिर त्यो उल्लेख गरिएको छ। अनि त्यहाँ हामी हेऱ्यौँ भनेदेखि अब्राहमको पृष्ठभूमिलाई हेऱ्यौँ भने अब्राहम चाहिँ
मसोपोटियामा कल्दीहरूको उर भन्ने ठाउँमा बस्थे। त्यसै ठाउँमा उनले दर्शन पाएको कुराहरू चाहिँ हामी देख्छौँ त्यहाँनिर, होइन। अनि त्यहाँबाट कनान जान तेरहको परिवार अनि हारानमा आएर बसोबास गरेका थिए, होइन। अनि त्यसै ठाउँबाट चाहिँ अब्राहमले आफ्नो परिवार साथै लुतलाई साथमा लिएर परमेश्वरले जा भनेको ठाउँमा गएको कुराहरू चाहिँ हामी देख्दछौँ। र हामीले यो कुरा बुझ्दछौँ कि अब्राहमलाई परमेश्वरले जा भनेको ठाउँमा उनी जान त्यहाँ हारानबाट निस्केको हामी देख्छौँ। त्योभन्दा अगाडि जुन मसोपोटियाको मा कल्दीहरूको उर भन्ने ठाउँमा उनको परिवारको बसोबास भएको कुराहरू चाहिँ हामी देख्छौँ त्यहाँनिर, होइन। अनि त्यहाँनिर बस्दै गर्दाखेरि त्यो परिवार त्यहाँ रहँदै गर्दाखेरि त्यहाँनिर अब्राहमको पृष्ठभूमि त्यहाँको समाजलाई तपाईँ र मैले हेर्ने हो भनेदेखि त्यो समाज चाहिँ मूर्ति पूजाले भरिएको समाजहरू थियो, होइन। मूर्ति पूजाले भरिएको समाजबाट उनी निस्केर आएका थिए। त्यति मात्रै होइन, उनको समाज मात्रै होइन, अनि उसको के भन्छ परिवार, होइन। तेरह र तेरहका परिवारहरू सबैले मूर्ति पूजा गर्थे। हामीले त्यहाँ हेऱ्यौँ भने त्यहाँनिर देख्दछौँ प्रियहरू। अनि त्यो ठाउँमा मसोपोटियामा हुने बेलामा 7 अध्यायको 2 देखि 5 पदमा पनि हामी त्यहाँ देख्दछौँ। अनि त्यसपछि त्यहाँ अब्राहमको परिवार चाहिँ एउटा मूर्ति पूजाले भरिएको ठाउँमा थियो भन्ने कुरा चाहिँ हामीले बुझ्दछौँ। अनि हामीले त्यहाँ हेऱ्यौँ भनेदेखि अब्राहमको परिवार, त्यहाँका समाज, त्यहाँका मानिसहरू अनि सबैजना त्यो मूर्ति पूजा गर्ने पृष्ठभूमिमा हुर्किएको हामी कुराहरू चाहिँ हामी देख्छौँ त्यहाँनिर। हामीले हेऱ्यौँ भनेदेखि त्यहाँनिर यहोशू 24 अध्यायको 2 देखि 3 पदमा त हामीले हेऱ्यौँ भनेदेखि त्यहाँनिर के भन्छ यहोशूले त्यहाँनिर बताएको हामी देख्छौँ। हामी हेरौँ यसलाई अलिकति। यहोशूको पुस्तक हामी यहोशू 24 अध्यायको 2 पद तपाईँहरूले पल्टाउनु भए पनि हुन्छ। त्यहाँनिर 24 अध्यायको 2 देखि हामी 5 पदसम्म हेर्छौँ। त्यहाँ एउटा घटना हामी देख्छौँ त्यहाँनिर 24 अध्यायको त्यहाँनिर अब के भन्छ यहोशूले इजरायलका परमेश्वर यहोशूले सबै मानिसहरूलाई भने परमप्रभु इजरायलका परमेश्वर भन्नुहुन्छ, अहिले अब्राहम र नाहोरका बुवा तेरह तिनीहरूका पिता पुर्खा युफ्रेटिस नदी पारी बस्थे र तिनीहरू अरू देवताहरू पुज्थे भनेर त्यहाँनिर हामी भनेको देख्छौँ। अनि तर मैले तिमीहरूका पुर्खा अब्राहमलाई युफ्रेटिस नदी पारीबाट ल्याएँ र त्यसलाई कनान देशमा चारै दिशामा डोर्याएँ र त्यसका सन्तान वृद्धि गरेँ। मैले त्यसलाई इसहाक दिएँ, फेरि मैले इसहाकलाई याकुब एसाव दिएँ, अनि मैले एसावलाई त्यसका अधिकारको निम्ति सेरैको पहाडी देश दिएँ। याकुब र त्यसका छोराहरूलाई चाहिँ मिस्रतिर गए। तब मैले मोसा र हारूनलाई पठाएँ। त्यहाँ मैले गरेका काम मिस्र देशमा विपत्ति पठाएपछि मैले तिनीहरूलाई निकालेर ल्याएँ। अब यो अलिकति छोटो इतिहास हो यो। त्यहाँनिर यहोशूले भन्दै गर्दाखेरि के भनेको छ भनेदेखि अब्राहमको पिता तेरह, होइन, हामी त्यहाँ देख्छौँ तिनीहरू चाहिँ युफ्रेटिस नदी पारी बस्थे अनि तिनीहरूले चाहिँ अरू देवी देवताहरू पुज्थे भनेर हामी त्यहाँनिर भनेको हामी देख्छौँ। त्यो अवस्थालाई हेर्दाखेरि अब्राहम पनि एउटा मूर्ति पूजासँग जोडिएको समाजसँग बसेका थिए। उनीहरूले साँचो परमेश्वरलाई चिनेको थिएन, जीवित परमेश्वरलाई उनीहरूले नजिकबाट बुझेका थिएन। तिनीहरू चाहिँ एउटा मूर्ति पूजाको अवस्थामा रहिरहेको अवस्थामा थिए तिनीहरू। र हामीले त्यहाँ हेर्दै गर्दाखेरि अनि अब्राहमको जीवन र अहिले हाम्रो जीवनलाई हेर्ने हो भने त्यति धेरै हामी फरक देख्दैनौँ। तर अब्राहमको जीवनमा ठुलो आशिषको कुराहरू देख्दाखेरि, अब्राहमको जीवनमा त्यो प्रसिद्धताका कुराहरू देख्दाखेरि, अनि अब्राहमको जीवनमा यति धेरै महत्त्वपूर्ण कुराहरू परमेश्वरले गर्नुभएको कुराहरू हामी हेर्दाखेरि कहिलेकाहीँ हामीलाई लाग्छ अब्राहम चाहिँ एकदमै विशेष प्रकारको मानिस थियो होला जस्तो हामीलाई कहिलेकाहीँ त्यो खालको फिलहरू हुन्छ, होइन। त्यो खालको विचार हामीलाई आउँछ। अब्राहम चाहिँ विशेष खालको मानिस होला भन्ने खालको हामीलाई विचार लाग्छ। तर अब्राहम एकदमै साधारण मानिस थिए, एकदमै तपाईँ र हामी जस्तै परिस्थिति अवस्थामा हुर्किएका मानिस थिए।
अनि हामी देख्छौँ परमेश्वरले अब्राहमलाई यति धेरै ठुलो प्रसिद्धता दिनु र आशिष तुल्याउनुको कारण होइन, अब्राहमको जीवनमा यति धेरै ठुलो कार्य गर्नुको कारण चाहिँ अब्राहमको जीवनमा परमेश्वरले गर्नुभएको महत्त्वपूर्ण कुराहरू चाहिँ अब्राहमको आफ्नो कमिटमेन्ट होइन, आफ्नो प्रतिबद्धता र अनि परमेश्वरप्रति उनको के भन्छ जवाबदेहिताको कुराहरू हामी यहाँनिर देख्दछौँ होइन। हामीले यहाँ हेऱ्यौँ भनेदेखि अब्राहमको जीवनबाट यति धेरै प्रभाव परेको छ कि अब्राहमको आफ्नै परिवार अनि अब्राहमको कुल अनि तथा जातिहरूको कुराहरू हामी त्यहाँ देख्छौँ, प्रसिद्ध कुरा देख्दछौँ। अनि त्यहाँ उनको राज्य अनि देशको कुराहरू हामी देख्छौँ त्यहाँनिर, अनि सारा संसारको कुराहरू। अब्राहमको जीवनको प्रभाव चाहिँ असर चाहिँ उनको परिवारमा, उनको कुलमा अनि उनको राज्य देशमा अनि त्यसै गरी संसारका सबै ठाउँमा आज हामीले देखिराख्दाखेरि अब्राहमको जीवनमा हामी यो महत्त्वपूर्ण कुराहरू देख्दछौँ प्रियहरू। यसकारण यो प्रभाव चाहिँ अब्राहमको जीवनबाट चाहिँ भएको अनि अब्राहमको जीवनबाट अनि यो खालको असरहरू हामी त्यहाँ देख्दछौँ। अनि यसको कारण चाहिँ यो हो कि अब्राहम होइन को जीवन परमेश्वरप्रतिको उनको विश्वासको जीवन अनि परमेश्वरप्रतिको उनको आज्ञाकारिताको जीवन अनि परमेश्वरप्रतिको उनको इमान्दारिताको जीवन अनि परमेश्वरसँगको नजिकको घनिष्ठ सङ्गतिको कारण अनि यी सबै कुराहरू चाहिँ हामी देख्दछौँ। यस कारणले गर्दा अब्राहमको जीवनमा के थियो भन्ने कुराहरू त्यति महत्त्वपूर्ण भएन होइन। अब्राहमको जीवनलाई हेर्दै गर्दाखेरि अब्राहमको जीवनमा यी जीवन चाहिँ कस्तो थियो के थियो भन्ने भन्दा पनि उनले परमेश्वरलाई चिनिसकेपछि, परमेश्वरलाई देखिसकेपछि, परमेश्वरलाई उनले के भन्छ जानिसकेपछि उनको जियाएको कुराहरूले उनको के भन्छ प्रतिबद्धताका कारणले गर्दाखेरि उनको जीवन जिउने कुराको कारणले गर्दाखेरि अब्राहमको जीवनमा यो ठुलो आशिषका स्रोत अनि उनको जीवनमा मात्रै होइन, उनको परिवारमा, उनको जातिमा, उनको राज्यमा, उनको देशहरूमा, उनी संसारका सबै मानिसहरूको जीवनमा अब्राहमको यति धेरै ठुलो प्रभाव हामी देख्दछौँ होइन। र हामीले यो कुरा बुझ्नुपर्छ। मैले किन यो भन्दैछु भनेदेखि हामीलाई कहिलेकाहीँ अब्राहमको जीवन हेर्दाखेरि हाम्रो प्रसिद्धको मात्रै हामीले कहिलेकाहीँ त्यसको मात्रै हामीले के भन्छ हेर्ने गर्छौँ र त्यसको मात्रै हामी विचार गर्छौँ, तर अब्राहमको वास्तविक धरातल पनि हामीले बुझ्नुपर्ने हुन्छ। यसकारण अब्राहमको जीवनमा यति धेरै हुनुको पछाडि अब्राहमले परमेश्वरसँगको उनले जिएको कुराहरू हामी त्यहाँ देख्छौँ। अब्राहम चाहिँ परमेश्वरमाथि विश्वास गरेका थिए होइन, एउटा विश्वासयोग्यताको जीवन उनले जिएका थिए। रोमी 4:3 भन्छ उनको विश्वास चाहिँ धार्मिकतामा गनिएको कुराहरू हामी देख्छौँ। गलाती 3:6-9 पनि हामी यहाँ देख्छौँ। अनि अब्राहमको विश्वासको विषयमा धेरै बढाइ हुन्छ, धेरै प्रचारकहरूले प्रचार गर्छन् अनि अब्राहमको विश्वासको विषयमा बढाइ गरेको हामी देख्छौँ। अनि हामीलाई थाहा छ अब्राहम त्यो पृष्ठभूमिबाट आउँदै गर्दाखेरि पनि अनि अब्राहमले त्यो साँचो परमेश्वरलाई नदेखेको परमेश्वरलाई उनले हृदयदेखि विश्वास गरेर उनको आज्ञालाई मानेको कुराहरू पालन गरेको कुराहरू चाहिँ एकदमै महत्त्वपूर्ण छ। यसकारण उनको विश्वासको कारणले गर्दाखेरि अनि यो सबै कुराहरू सम्भव भएका कुराहरू चाहिँ हामी देख्छौँ। एउटा विश्वासको कुराहरू हामी देख्दछौँ होइन, अब्राहमको आज्ञाकारिताको कुराहरू हामी देख्दछौँ होइन। परमेश्वरले जे कुरा परमेश्वरले अब्राहमलाई भन्नुभयो त्यो कुरा चाहिँ उनले आज्ञा पालन गरेको हामी देख्छौँ। परमेश्वरको वचनको आज्ञा पालन गरेको कुराहरू चाहिँ हामी देख्छौँ। अब्राहमले परमेश्वरले भन्नुभएका वचनलाई उनले आज्ञाकारिताको रूपमा उनले लिएको कुरा हामी देख्छौँ। उनले नाइनास्ति नगरेको कुराहरू हामी देख्दछौँ। हामीले हेऱ्यौँ भने इसहाकको के भन्छ बलिदानको विषयमा पनि होइन, उनले के भन्छ बलिदान चढाउने विषयमा पनि उनले आफ्नै छोरालाई परमेश्वरको आज्ञा अनुसार बलिदान चढाउन तयार भएको कुराहरू, यी सबै कुरालाई हेर्दै गर्दाखेरि उनलाई जहाँ भनेको देशमा जान तयार भएको कुराहरू हेर्दाखेरि यी सबै कुराहरू गर्दाखेरि अब्राहमको जीवन चाहिँ एउटा आज्ञाकारिताको जीवन हामी त्यहाँनिर देख्दछौँ प्रियहरू। अब्राहमको जीवनमा त्यो एकदमै महत्त्वपूर्ण कुरा चाहिँ हामी देख्छौँ। हामीले हेऱ्यौँ भने हिब्रू 11:8-10 त्यहाँनिर हेऱ्यौँ भने अब्राहमले उनको आफ्नो जीवनमा अनि उनले गरेका कुराहरू हामी देख्छौँ। 8-10 हामी यहाँनिर देख्दछौँ, विश्वासद्वारा अब्राहमले आज्ञा पालन गरे भनेको छ र जाऊ भनेको ठाउँतिर गएर जुन ठाउँ
उत्तराधिकारको रूपमा उनले पछि पाउने थिए। यद्यपि उनी कनानतिर गइरहेका थिए, त्यो उनलाई थाहा थिएन। विश्वासद्वारा उनी एक परदेशी झैँ प्रतिज्ञाको देशमा इसहाक र याकुब जस्तै तम्बुहरूमा बसोबास गरेर उनीहरू अब्राहमसँगै त्यही प्रतिज्ञाको हकदार थिए भनेर भनेको छ। अनि किनकि उनले एउटा जग भएको सहरको प्रतीक्षा गर्थे, जसलाई बनाउनु हुने र निर्माण गर्नुहुने परमेश्वर नै हुनुहुन्छ भन्ने कुरामा उनले विश्वास गरेका थिए। विश्वास सँगसँगै उनले आज्ञाकारिताको जीवन उनले जिएको कुराहरू चाहिँ हामी देख्छौँ हैन। उनले त परमेश्वरमाथि विश्वास गरे हैन। उनले उनको पृष्ठभूमि हेर्दाखेरि त्यो परमेश्वरसँग अभ्यास गरेकै थिएन। त्यो परिवारले साँचो परमेश्वरसँग अभ्यासको जीवन जिएका थिएन। एउटा मूर्ति पूजामा जिइरहेका परिवार थिए। त्यो परिवारहरूभित्रबाट पनि उनले साँचो परमेश्वरलाई विश्वास गरेको कुराहरू चाहिँ हामी देख्छौँ। त्यसै गरी उनले विश्वास साथसाथै हैन अनि आज्ञाकारिताको कुराहरू पनि उनले गरेको हामी देख्छौँ। अनि अब्राहम इमान्दारिताको कुराहरू अब्राहमको जीवनमा हामी देख्छौँ हैन। अनि एकदमै इमान्दार साथ उनले जीवन जिएका थिए। र अनि अर्को कुरो चाहिँ उनले परमेश्वरसँग नजिकको त्यो घनिष्ठ सङ्गति उनले जीवन बिताएका थिए। उनले नजिकबाट परमेश्वरसँग सम्बन्ध राखेका थिए हैन। मैले के भन्छ अब्राहम र परमेश्वर बिचको सङ्गति घनिष्ठ थियो भन्ने कुरा तपाईँले मैले हेऱ्यो भनेदेखि त्यहाँनिर बाइबलमा धेरै ठाउँमा हामी देख्छौँ हैन। अब्राहम सबैले परमेश्वरलाई भेट्न जान्थे भनेर भनेको छ। अनि अब्राहमसँग परमेश्वरको कुराकानी भएको कुराहरू हामी देख्छौँ, वार्तालाप भएको कुराहरू हामी देख्छौँ, छलफल भएको हामी देख्छौँ। यी सबै कुराले के देखाउँछ भने अब्राहमको जीवन चाहिँ एउटा सङ्गतिमा, एउटा घनिष्ठ सङ्गतिमा थियो भन्ने कुरा चाहिँ जनाउँछ। अनि यी चारवटा कुराहरू हैन अब्राहमको जीवनमा तपाईँ र मैले देख्दछौँ हैन। अब्राहमको एउटा विश्वासको कुराहरू, त्यसै गरी अब्राहमका आज्ञाकारिताका कुराहरू, अब्राहमको इमान्दारीपनको जीवनको कुराहरू, अनि परमेश्वरसँग घनिष्ठ सङ्गतिका कुराहरू, यी चारवटा कुराले अब्राहमको जीवनलाई यति धेरै ठुलो आशिष बनाएको हामी देख्छौँ। अब्राहमको जीवन मात्रै होइन, अब्राहमको परिवार, जाति, राज्य अनि अब्राहमका सारा संसारलाई आज अब्राहमद्वारा आशिषित गराएको कुराहरू चाहिँ हामीले देख्दछौँ प्रियहरू। यसै कारण हामीले कुरा बुझ्नु पर्दछ कि अब्राहमको जीवनबाट यति धेरै ठुलो प्रभाव हामी देख्दछौँ, यति धेरै ठुलो असर देख्दछौँ। उनको एउटा जीवन परमेश्वरमा समर्पणताको जीवनको कारणले गर्दाखेरि, परमप्रभुमा विश्वासका साथ अनि इमान्दारीका साथ, आज्ञाकारिताका साथ अनि उहाँसँगको सङ्गति, घनिष्ठ सङ्गतिका साथ जे कारणले गर्दाखेरि अनि आज अब्राहमद्वारा यति धेरै असर भएको हामी देख्दछौँ। र हामीले यो कुरा बुझ्नु पर्दछ। आज मैले तपाईँलाई अब्राहमको जीवनबाट यो छोटो रूपमा तपाईँलाई मैले बताइराखेको छु। यो बताउँदै गर्दाखेरि तपाईँलाई मैले यो कुरा थाहा पाउनु पर्दछ, अब्राहम पनि साधारण मानिस थिए, जसको कारणले गर्दाखेरि जुन अब्राहम त्यो साधारण जीवनबाट उनले चाहिँ परमेश्वरमाथि विश्वास गरेको कारणले त्यो प्रकारको जीवन जिएको कारणले गर्दाखेरि उनको जीवनद्वारा ठुलो असर भएको हामी देख्दछौँ। र तपाईँ र मैले पनि यो कुरालाई बुझ्नुपर्छ प्रियहरू। र अब्राहमलाई हामीले कहिलेकाहीँ त्यो प्रकारले बुझ्दैनौँ। र हामी जस्तै मानिस हो अब्राहम, जसले परमेश्वरलाई पछि चिनेका थिए हैन। उनको साधारण के भन्छ सानैदेखि अभ्यास थिएन, परमेश्वरसँग जिउने कुराहरू उनको अभ्यास थिएन। तर अब्राहमले परमेश्वरमाथि विश्वास गरिसकेपछि अनि त्यहाँदेखि उनको जीवन जिएको कारणले गर्दाखेरि, असल प्रकारले जिएको कारणले गर्दाखेरि यसरी के भन्छ उनको जीवनमा, उनको जीवनसँगै उनको परिवारमा, उनको परिवारसँगै उनको समाज जातिमा, समाज जातिसँगै उनको राज्यमा, राष्ट्रमा अनि त्यसै गरी संसारका सबै ठाउँमा आज अब्राहमको नाउँ प्रसिद्ध भएको हामी देख्छौँ। यसै कारण प्रिय यो कुरा हामीले याद गर्नुपर्छ। यो कुरा तपाईँ र मैले याद गर्नुपर्छ कि अब्राहमको जीवनबाट पनि हामीले यो देख्दछौँ प्रियहरू हैन। भने तपाईँ र म जस्तै मानिस थियो अब्राहम पनि। यसै कारण हाम्रो जीवनबाट पनि आज धेरै असरहरू छोड्न सक्छौँ जब हामी परमेश्वरमा यो अब्राहमले जस्तै हामी जीवन जिउँछौँ। प्रियहरू,
तपाईँले यदि असल प्रकारले जीवन जिउनु भयो भनेदेखि, परमेश्वरमा साँचो प्रकारले विश्वास गरेर जिउनु भयो भनेदेखि, र तपाईँले अब्राहमले जस्तै विश्वास गरेर, अब्राहमले जस्तै आज्ञाकारितामा, अब्राहमले जस्तै इमान्दारितामा, अब्राहमले जस्तै सङ्गति गरेर प्रभुसँग नजिकको सम्बन्धमा जियो भनेदेखि तपाईँको परिवार, तपाईँको जीवनसँगै तपाईँको परिवारसँगै तपाईँको आफन्तहरू, तपाईँका जातिहरू, तपाईँका राष्ट्रका मानिसहरू अनि आज संसारका सबै मानिसले तपाईँको जीवनबाट असर जानेछ भन्ने कुरा हामीले बुझ्नुपर्छ प्रियहरू। त्यसै कारण मैले तपाईँलाई भन्दै गरेको कुरा चाहिँ यो हो कि तपाईँ र मेरो जीवनबाट हामीले अझै धेरै आश्रित हामीले भएको मानिसहरू भएको देख्न चाहन्छ भने तपाईँ र मेरो जीवन पहिला के हुनु पऱ्यो? ठिक हुनु पऱ्यो। म धेरैपल्ट भन्ने गर्छु, यदि हाम्रो परिवारका सदस्यहरू होइन, तपाईँको छोराछोरी हुनसक्छ, तपाईँको श्रीमान अथवा श्रीमती हुनसक्छ, तपाईँको आमा बुवा हुनसक्छ, तपाईँको अरू परिवारका सदस्यहरूले पनि यदि साँच्चै नै परमेश्वरलाई नजिकबाट चिनेर विश्वास गरेर अनि एकदमै आशिष जीवन जिएको देख्न चाहनुहुन्छ भनेदेखि, तपाईँको परिवारहरू, तपाईँको जातिहरू, तपाईँका मानिसहरू चाहिँ बाँचेको देख्न चाहनुहुन्छ भनेदेखि प्रियहरू, तपाईँ र मैले यो विश्वासको जीवन, इमान्दारिताको जीवन, तपाईँ र मेरो अनि यो के भन्छ आज्ञाकारिताको जीवन अनि प्रभुसँगको हाम्रो घनिष्ठ सङ्गति एकदमै अपरिहार्य छ प्रियहरू। यो कुरा तपाईँ र मैले बुझ्नु जरुरी छ। यसै कारणले गर्दा आज हामीले सिक्ने कुरा यही नै हो प्रियहरू। आज हामीले अब्राहमको जीवनबाट मैले तपाईँलाई देखाउन लगाइरहेको कुरा यही नै हो कि अनि अब्राहमको जस्तै प्रभावको जीवन यदि तपाईँ र म जिउन चाहन्छौँ भनेदेखि, प्रभावको जीवन तपाईँ र म जिउन चाहन्छौँ, तपाईँको आफ्नो जीवन, आफ्नो परिवार, आफ्ना जाति, आफ्ना मानिसहरू, आफ्ना राष्ट्रका मानिसहरू यदि तपाईँ साँच्चै नै बाँचेको देख्न चाहनुहुन्छ भनेदेखि तपाईँ र मैले त्यही प्रकारले जीवन जिउनु जरुरी छ। अब्राहमले जस्तै तपाईँ र मैले जीवन जिउनु आवश्यक छ प्रियहरू। हामीले कुरा बुझ्नु पर्दछ। हामीले जिएको जीवनको कारणले गर्दाखेरि हामीले यो कुरा थाहा पाउनु पर्दछ कि हाम्रो कारणले गर्दाखेरि अरू धेरै मानिसहरूले अनि त्यहाँनिर उद्धार पाउनेछन्, आशिषित हुनेछन् भन्ने कुरा हामीले बुझ्नुपर्छ। धेरैपल्ट हामी के भन्छ हामी देख्दछौँ मण्डलीमा, चर्चहरूमा श्रीमान छ, श्रीमती चर्चमा छैन, श्रीमती छ, श्रीमान छैन, छोराछोरी छ, आमा बुवा छैन, आमा बुवा छ, छोराछोरी छैन। आज यस्ता प्रकारको अवस्थाहरू चाहिँ मण्डलीमा छ होइन। अनि हामी धेरै प्रार्थना पनि गर्छौँ, हामी इच्छा गर्छौँ, चाहना गर्छौँ अरू धेरै मानिसहरू चाहिँ बाँचोस्, हाम्रो परिवारका सदस्यहरू बाँचुन् अनि अरू मानिसहरूले विश्वास गर्न सकुन् भन्ने हाम्रो इच्छा हामी गर्छौँ भनेदेखि तपाईँ र मैले प्रभुमा असल प्रकारले जीवन जिउनुपर्छ। अनि मात्रै हाम्रो जीवनको असर चाहिँ अरू मानिसहरूमा पर्न सक्छ। अरू हाम्रा परिवारका सदस्यहरूले प्रभुलाई विश्वास गर्न सक्छन्। यसै कारण यो कुरा हामीले बुझ्नुपर्छ प्रियहरू। र म तपाईँलाई यही उत्साह दिन चाहन्छु। अनि अब्राहमको जीवनलाई हामीले हेर्दै गर्दाखेरि अब्राहम एकदमै सामान्य मानिस थिए। अनि तपाईँ र मेरो पृष्ठभूमिभन्दा फरक मानिस थिएन होइन। जब मैले यो हेर्दै गरेँ अनि यो हेर्दै गर्दाखेरि अब्राहमको जीवनलाई जब मैले निहालेँ अनि अब्राहमको जीवनलाई निहाल्दै गर्दाखेरि मैले यो कुरा भेटेँ कि म एकदमै के भन्छ प्रभावित भएँ। यो कुराले गर्दाखेरि अब्राहमको जीवनको कारणले गर्दाखेरि एकदमै प्रभावित भएको मैले देखेको छु। म आफै प्रभावित भएको छु र म यही उत्साह दिन चाहन्छु। र यही कुरा हामीले जान्नु जरुरी छ प्रियहरू। धेरैपल्ट मानिसहरूले हाम्रो जीवनलाई हेरेर, हाम्रो जीवनमा भएका कुरालाई हेरेर नै तिनीहरूले प्रभुलाई चिन्छन्। यो एकदमै स्पष्ट हो भन्ने कुरा हामीले बुझ्नुपर्छ होइन। बाइबलको सुसमाचारको पुस्तक मध्येका एउटा सुसमाचार तपाईँ र मेरो जीवन हो भनेर प्रचारकहरूले धेरैपल्ट प्रचार गरेको हामी देख्छौँ। यसै कारणले गर्दा हामीले यो कुरा थाहा पाउनुपर्छ कि प्रियहरू हामीद्वारा असल कुरा प्रचार हुनुपर्छ। हामीले पाएको आशिष चाहिँ मानिसहरूको बिचमा बग्नुपर्छ। यही कुरा चाहिँ अब्राहमको जीवनमा भएको थियो र आज तपाईँ र मेरो जीवनमा पनि हुनु जरुरी छ, हुन आवश्यक छ भन्ने कुरा चाहिँ म तपाईँलाई भन्न चाहन्छु। यसै कारणले गर्दाखेरि प्रियहरू हामी सबैजनाले यो कुरा जान्न पर्दछ। र अझै तपाईँले
प्रार्थना गरौँ हामी होइन। अझै हामी प्रभुसँग नजिकको सम्बन्धमा हामी जिउनेछौँ र अझै हामी प्रभुको उपस्थितिमा प्रभुसँगको घनिष्ठ सम्बन्धमा हामी जिउनेछौँ र अझै नजिकबाट हामीले जिउनु पर्ने दिन अवस्थाहरू छ। अनि हामीले अझै नजिकका सङ्गतिहरूबाट हामीले प्रभुसँग नजिकको सङ्गतिलाई हामीले महसुस गर्न पर्ने कुराहरू छन्। त्यस कारण प्रियहरू, हामीले यो कुरालाई विचार गरेर अनि हामीले हाम्रो जीवनलाई अझै प्रभुको भय डरमा अनि विश्वासको नजिकको घनिष्ठ सम्बन्धमा विश्वासको जीवनमा हामीले अझै यसलाई बलियो बनाएर लैजानुपर्छ। अनि हाम्रो जीवनबाट अरू धेरै आशिषहरू चाहिँ त्यहाँनिर बग्नेछन्, अरू धेरै प्रभावहरू चाहिँ मानिसहरूको बिचमा हामीले छोड्न सक्नेछौँ। परमेश्वरको साँचो परमेश्वरको सुसमाचार होइन हामीले मानिसहरूको बिचमा लैजान सक्नेछौँ र हामीले कुरा बुझ्नुपर्छ। फेरि हामीलाई थाहा छ अब्राहमको पिता तेरह र उनको पुर्खालाई हेर्दाखेरि हामीले यो कुरा थाहा पाउँदछौँ उनीहरूको जीवन प्रभुमा थिएन, तर अब्राहमको पश्चातको सबै सन्तानहरू चाहिँ अनि आज मानिसहरूले गर्व साथ म अब्राहमको सन्तान हुँ भन्ने अवस्थामा पुगेको हामी देख्दछौँ। त्यो अवस्थालाई हामीले बुझ्नुपर्छ, त्यही अवस्था अनुसार हामीले जिउनु पर्दछ। प्रियहरू, हामी यो कुरामा एकदम स्पष्ट हुनुपर्छ। प्रियहरू, हामी सबैलाई प्रभुले अनुग्रह गरून्, आशिष दिउन्। आजको यो वचनमा तपाईहरु सबैलाई प्रभुको अनुग्रह रहोस् र हामीले यस वचनअनुसारको जीवन हामीले जिएर अनि एउटा मण्डलीमा अनि हाम्रो परिवारमा, मण्डलीमा, समाजमा अनि हाम्रो राष्ट्रमा हामीले हाम्रो असल प्रभाव र साँचो परमेश्वरको सुसमाचार हामीले छोड्न सकौँ। आउनुहोस् हामी सबैजना यस समय प्रार्थना गर्नेछौँ। हस्, धन्यवाद प्रभुले सबैलाई आशिष दिनुभएको होस्। जय मसीह। हुन्छ, यहाँ सबैजनालाई जय मसीह छ। परमेश्वरलाई धेरै धेरै धन्यवाद होस्। आजको सेवामा हामी फेरि यसरी सहभागी हुन सक्यौँ र एकदमै एउटा संयोग जस्तो लाग्यो। गएको शनिबार मैले पनि बाइबलकै खण्डबाट वचन प्रचार गरेको थिएँ। राजा पास्टर दीपक दाईले पनि सेम खण्डबाट उही खण्डबाट प्रचार गर्नुभयो। तर पनि एउटै खण्ड भए तापनि परमेश्वर हामीसँग विभिन्न तरिकाले बोल्नुहुन्छ भन्ने कुरा पनि हामीले थाहा पाइसकेका छौँ। र हाम्रो आदरणीय पास्टर दाजुलाई धेरै धन्यवाद छ। उहाँ हाम्रो आमा मण्डली लालबन्दी एजी चर्चको पास्टर हुनुहुन्छ र हामी यसरी सहकार्य गर्न मौका पाएका छौँ। यो लकडाउनको बेला अथवा महामारीको बिचमा पनि हामीले एकअर्कासँग यसरी परमेश्वरको वचनहरू सेयर गर्न पाएका छौँ। एक ठाउँको व्यक्तिले अर्को ठाउँमा यसरी वचन बोल्न पाएका छौँ। यी सबै कुरा एकदमै आशिषको कुराहरू हुन्। हामी दाइलाई धन्यवाद भन्दछौँ र उहाँको परिवारको लागि, उहाँको मण्डली सेवाको लागि हामी प्रार्थनामा सम्झिराख्नेछौँ। हुन्छ, आज मसँग केही सूचनाहरू पनि छ। अब हामीले धेरै समय बिताइसक्यौँ लकडाउन भनेर, महामारी भनेर, समय ठिक छैन भनेर। तर अब हामीले यसरी धेरै बेर बस्नु राम्रो हुँदैन। हामीले गएको केही समय अगाडि मिटिङ पनि गरेका थियौँ। अब कसरी सामान्य तरिकामा हाम्रो सेवा सङ्गतिहरूलाई निरन्तरता दिने भन्ने कुराहरूको सन्दर्भमा र हामीले जवान सङ्गतिलाई, दिदीबहिनी सङ्गतिलाई, बाल सङ्गतिका शिक्षकहरूलाई मिटिङमा राखेर अब के कसो गर्ने भनेर छलफल गरेर आउने हप्ताहरूमा हामीलाई जानकारी दिनुहोस् भनेका थियौँ। र एक दुईवटा जानकारी आइसकेको छ। म त्यो कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। बाल सङ्गतिको विषयमा हाम्रो नानी बाबाहरू जो प्रभुमा हुर्किनु पर्ने हो, हामीले उहाँहरूलाई बाल्यकालदेखि नै सिकाउनु पर्ने हो। यो 4 महिना 5 महिनाको लकडाउनमा धेरै छुटेको छ। एउटा यो नेपाल बाल शिक्षा सङ्गतिको 10-12 मिनटको भिडियो छ, त्यो हेर्नुहोस् भनेर हामीले केही समय अगाडि लिङ्कहरू पठाएका थियौँ। तर धेरैले त्यो हेर्न सक्नु भएन जस्तो लाग्छ। एकदम थोरै बालबालिका मात्रै बस्नुभयो बाल सङ्गतिको त्यो कथामा भन्ने सुनेको छु। र अब चाहिँ हामीले अलिकता प्रभावकारी तरिकाले हाम्रो नानी बाबुहरूलाई सहभागी गराउनको निम्ति म यहाँहरूलाई अनुरोध गर्दछु। त्यसको लागि बाल सङ्गतिका शिक्षकहरूले के सल्लाह गर्नुभएको छ भने, अब हामीले 10:30 बजेबाट हाम्रो सङ्गति सुरु हुन्छ र 10:30देखि 11 बजेसम्मको अवधि चाहिँ बालबालिकाको लागि हुनेछ। र मण्डलीका शिक्षकहरूले आधी समय चाहिँ, आधा घन्टा मध्येको आधा समय चाहिँ उहाँले नानीहरूसँग इन्टरेक्सन गर्नुहुनेछ, छलफल गर्नुहुनेछ, अन्तर्क्रिया गर्नुहुनेछ, बाल सङ्गतिको कोरसहरू गाउनुहुनेछ। केही अनलाइनमा भए पनि नानी बाबुहरूलाई छलफल गराउने, एकअर्कालाई देख्ने कार्यक्रम गर्नुहुनेछ। र त्यसपछिको अर्को बाँकी भाग चाहिँ त्यही पहिला हामीले बाल शिक्षा सङ्गतिको जुन भिडियो, जुन कथाहरू भन्ने
भिडियो हेर्थ्यौँ त्यो भिडियो यहाँबाट ब्रोडकास्ट गर्नेछ। गुगल मिटमा हामी यो गर्नेछौँ अहिलेको लागि। जुन कुरा बाइबल अध्ययनमा हामीले प्रयोग गरिराखेका छौँ गुगल मिट भन्ने सफ्टवेयरलाई, त्यो एप्लिकेसनलाई, त्यसैमा हामी तपाईँहरूलाई लिङ्क पठाउनेछौँ बाबु नानीहरूको लागि। र तपाईँले आफ्ना नानी बाबुहरूलाई साथमा लिएर सबैजना अभिभावकहरू, भनेको मतलब अभिभावक पनि त्यहाँ नानी बाबुसँगै बसेर गाइड गर्नुपर्नेछ र उहाँहरूलाई यताबाट प्रस्तुत गर्ने सबै क्रियाकलापमा तपाईँले नानी बाबुहरूलाई सँगै बसेर सहभागी हुनलाई उत्साह दिनुहोस्, ताकि उहाँहरूले बाल सङ्गतिका क्रियाकलापबाट एकअर्कालाई देख्ने कुराहरू हुन सकोस्, केही अन्तर्क्रियाहरू हुन सकोस्, अनि आउने दिनमा प्रभुको वचनबाट हुर्किनको निम्ति एउटा त्यो प्लेटफर्म हुन सकोस् भनेर हामी सूचना गर्दछौँ। र आउने हप्ताबाट 10:30 बजे तपाईँहरू आफ्ना बाबु नानीलाई लिएर त्यो गुगल मिटको लिङ्कमा सहभागी हुनुहोला। अर्को चाहिँ जवान सङ्गतिले पनि छलफल गरेर हाम्रो मङ्गलबार बेलुका 8:30 बजेदेखि सङ्गति गर्ने उहाँले निर्णय गरेर गएको मङ्गलबारमा उहाँले सुरु पनि गरिसक्नु भएको छ र अबका दिनहरू झन् उहाँहरूले अझै राम्रोसँग त्यसलाई व्यवस्थित तरिकाले योजनाबद्ध तरिकाले गर्नलाई अघि सरिसक्नु भएको छ। र तपाईँहरू जो जवान हुनुहुन्छ विभिन्न ठाउँमा, अहिले काठमाडौँ भ्यालीभित्रै हुनुहुन्छ, बाहिरै हुनुहुन्छ, तपाईँहरू जहाँ हुनुहुन्छ कृपया मङ्गलबार बेलुका 8:30 बजे जवान सङ्गतिमा सहभागी हुनुहोला। अनि दिदीबहिनीहरूको पनि छलफल हुँदैछ। कतिजनाहरू बाहिर भएको हुनाले सम्पर्कमा आउन नसकेको हुनाले यही गर्ने भन्ने चाहिँ डिसिजन भइसकेको छैन दिदीबहिनीहरूको। तपाईँहरू पनि चाँडोभन्दा चाँडो कमिटीका दिदीबहिनीहरू भेटेर कसरी आफ्नो सङ्गतिलाई प्रभावकारी बनाउने, कसरी अरू दिदीबहिनीलाई फोनद्वारा हुन्छ कि अनलाइनद्वारा हुन्छ, कसरी बातचित गर्ने, कुराकानी गर्ने र अर्कालाई उत्साह दिने, त्यो कुरामा तपाईँहरू लागि पर्नुहोस् भनेर पनि म अनुरोध गर्न चाहन्छु। र घरेलु सङ्गतिहरू पनि हामीले अब कमसेकम सानो ग्रुपमा गरेर भेट्ने भन्ने योजना गरिराखेका थियौँ। तर अहिलेको परिस्थिति तपाईँलाई थाहा छँदैछ, लकडाउन खोलिएको भए तापनि सङ्क्रमितहरूको सङ्ख्या दिनहुँ बढ्दो नै छ। सवारी साधनका चालकहरू धेरै सङ्क्रमित भएको, अनि सेना प्रहरीहरू, ट्राफिकहरू धेरै सङ्क्रमित भएको सूचनाहरू आइराखेको छ। र विभिन्न मुलुकहरूमा पनि यस्तो घटना नभएको होइन। लकडाउन खुलिसकेपछि सबै मान्छे चाहिँ बजारमा निस्किने हुनाले को सङ्क्रमित को नसङ्क्रमित भन्ने थाहा हुँदैन। त्यसले गर्दा सङ्क्रमित व्यक्ति एकजना मात्रै त्यो भिडमा भइदियो भने एकदम सबैलाई लाग्ने भएको हुनाले अहिले काठमाडौँमा र हाम्रो देशमा अझै जटिलता बढ्दैछ। त्यस कारणले घरेलु सङ्गतिमा अहिले हामी तुरुन्तै गरिहाल्दैनौँ होला, तर योजना छ, परिस्थिति हेरेर हामी त्यसलाई अगाडि बढाउने नै छौँ। र तपाईँहरू पनि जतिजना कामहरूमा हिँडिराख्नु भएको छ, तपाईँ एकदमै होसियार हुनुहोस्। लकडाउन खोल्यो भन्दैमा सबै कुरा हरायो भन्ने होइन, तर त्यसले चाहिँ हामीलाई अझै खतरामा पनि हाल्न सक्ने भएको हुनाले तपाईँ एकदम सुरक्षित हुनुहोस्। साबुन पानीले हात धुने कुराहरू, सेनिटाइजर लाउने कुराहरू, मास्क लाउने, पन्जा लाउने कुराहरू, अनि काम गर्दाखेरि धेरै मान्छे भिडमा नबस्ने, नजिक नबस्ने, सोसियल डिस्टेन्स भन्दा पनि अहिले चाहिँ शारीरिक दूरी टाढा राखेर बस्नु भन्ने अवधारणाहरू आएको पाइन्छ। शारीरिक रूपमा अलि टाढा बसेर चाहिँ हामी छलफलहरू कामहरू गर्न सक्छौँ। र मण्डलीमा पनि हामीले गएको दिनहरूमा क्वायरको भजनहरू चाहिँ मण्डलीमा रेकर्ड गर्दै थियौँ। अहिले त्यो कुरा पनि हामीले फेरि पहिलाकै जस्तो भर्चुअल तरिकाले नै घर घरबाट गर्ने भनेर छलफल गर्दैछौँ, किनकि धेरै आउजाउले गर्दाखेरि के हुन्छ भन्ने कुरो थाहा हुँदैन। त्यसैले सचेत भएर हामीले काम गऱ्यौँ भने अवश्य पनि हामी सुरक्षित हुन्छौँ। तपाईँहरू कृपया यी कुराहरूमा सचेत रहनुहोला। डराउने आत्तिने कुरा भनेको होइन मैले, तर सचेतका साथ तयारी हुने कुराहरू आफूलाई सुरक्षित राख्ने र अरूलाई पनि सुरक्षित हुन सहायता गर्नको निम्ति हामी यहाँनिर छौँ। त्यस कारणले हामी यो कुरामा ध्यान दिउँ। हुन्छ, सूचनाहरू यति नै हो। हामी प्रार्थना गरेर आजको सेवालाई अन्त गर्नेछौँ। आउनुहोस् हामी सबैजना मिलेर प्रभुसँग प्रार्थना गरौँ। पिता परमेश्वर, धन्यवाद तपाईँलाई आजको दिनको लागि। तपाईँ प्रभुले हामीलाई यो मौका दिनुभएको छ तपाईँको उपस्थितिमा आउनलाई, तपाईँ प्रभुसँग सङ्गति गर्नलाई, र तपाईँका मानिसहरूसँग अहिलेको परिस्थितिमा जसरी हामीले यो अनलाइनबाट सङ्गति गर्न पायौँ, प्रभु तपाईँको महिमा भएको होस्। हामी प्रत्येकजनालाई जहाँ जहाँ छौँ तपाईँकै हातमा अर्पण गर्दछु। मण्डलीका प्रत्येक प्रभु सदस्यलाई तपाईँको हातमा राख्दछु। तपाईँ प्रभुले आशिष दिनुहोस्। अनि हामीले जुन वचन सुनेका छौँ आज अब्राहमको जीवनबाट, त्यो कुरो साँच्चै नै हाम्रो जीवनमा कति महत्त्वपूर्ण छ। जसरी अब्राहम एउटा उदाहरण भन्नुभएको छ हाम्रो निम्ति, धेरैको निम्ति, उहाँ धेरैको एउटा पिता हुनुभएको छ।
प्रभु धन्यवाद छ, तपाईँले आफ्नो दासलाई जसरी आशिष दिनुभयो र उहाँद्वारा यीशु ख्रीष्टको जन्म भएर आज फेरि संसारमा सबै मानिसले आशिष पाउने कुरालाई यसरी पुरा भइराखेको छ। प्रभु धन्यवाद, यो आशिष अझै धेरै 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 कहाँ पुग्न सकोस् भनेर हामी प्रार्थना गर्दछौँ। जुन आशिष चाहिँ सुसमाचारको आशिष हो, जुन आशिष चाहिँ मुक्ति र उद्धारको आशिष हो, जुन आशिष चाहिँ पाप क्षमा र छुटकारा बन्धनहरूबाट स्वतन्त्र हुने आशिष हो, प्रभु त्यो अनन्त जीवनको स्वर्ग राज्यको नागरिकता पाउने त्यो आशिष हो। त्यो आशिष तपाईँले अब्राहमद्वारा बाँड्नुभयो र आज त्यो कुराको विस्तार भइराखेको छ संसारमा। प्रभु तपाईँलाई महिमा भएको होस्। म प्रार्थना गर्दछु पास्टर देवदाजुको निम्ति, उहाँको सेवामा, उहाँको जीवनमा, उहाँको परिवारमा, मण्डलीमा आशिष दिनुहोस्। उहाँको व्यापार व्यवसायमा, उहाँको संलग्नता रहेको ठाउँहरूमा प्रभु तपाईँ आफ्नो दाससँग हुनुहोस् भनेर म प्रार्थना गर्दछु। धन्यवाद छ। यसै गरी हाम्रो मण्डलीका देश विदेशमा, भ्याली बाहिर भित्र भएका सम्पूर्ण तपाईँका छोराछोरीलाई पनि तपाईँको हातमा राख्दछु। परमेश्वर पिता तपाईँले आफ्ना जनहरूमाथि सुरक्षा ल्याउनुहोस्। आफ्नो जनहरूमाथि तपाईँको कृपा र निगाह निरन्तर रहेको होस् भनेर म प्रार्थना गर्दछु। धन्यवाद। फेरि पनि अहिले यो परिस्थितिहरू जटिल भएको हामीले देखिराखेका छौँ। तपाईँ प्रभुको हातमा राख्छौँ। यो सहरलाई, यो राष्ट्रलाई र सारा विश्वलाई तपाईँमा राख्दछौँ। फेरि पनि प्रभु तपाईँ परमेश्वरले निको पार्नुहुन्छ यी कुराहरूलाई र त्यसको निम्ति त्यो घडी, त्यो समयसम्म हामीलाई धीरजका साथ सुरक्षित हुँदै एउटा प्रभु सचेतता अपनाउँदै जिउनका लागि प्रभु तपाईँले हामी हरेकलाई सहायता गर्नुहोस् भनेर म प्रार्थना गर्दछु। धन्यवाद पिता परमेश्वर। आजको सङ्गतिलाई हामी अन्त गर्नेछौँ। प्रभु तपाईँ हामी प्रत्येकजनासँग हुनुहोस्। आउने दिनहरू, हाम्रो बाँकी जीवनहरू सबै कुरा तपाईँको चरणमा अर्पण गर्दै सबै बिन्ती प्रार्थना चढाउँदछु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, सबैलाई जय मसीह। सुरक्षित रहनुहोला। केही पर्यो भने फेरि हामी फोनद्वारा अथवा कुनै पनि माध्यमबाट छलफल गर्न सक्नेछौँ। त्यसैले प्रभुको उपस्थिति हामीसँग रहेको होस्। हस्, जय मसीह। जब म प्रभुको